महत्त्वपूर्ण समयमा एउटा महत्त्वपूर्ण विषयमा आज हामी यहाँ छलफल गरिरहेका छौँ। एउटा गोष्ठी गरिरहेका छौँ, छलफल गोष्ठी। अब यसमा केही महत्त्वपूर्ण कुराहरू छन्। म तपाईहरु समक्ष अलिकति सविस्तार केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिले त म कहाँबाट सुरु गर्न चाहन्छु भने आजभन्दा 45 वर्ष अगाडि बीपी कोइरालाले यो दक्षिण एसिया जोन अफ टर्माइल हुँदैछ, अर्थात् यो दक्षिण एसियामा एउटा राजनीतिक भुमरी आइरहेको छ। यो भुमरीको बारेमा म तपाईहरुलाई भन्छु। भुमरी कहिले कहाँनिर पर्छ, कहिले कहाँनिर पर्छ, कहिले कहाँनिर पर्छ। यो बर्खामा तपाईहरुलाई याद हुनुपर्छ, जहाँनिर बादलको भुमरी बढ्ता पर्यो त्यही पानी ओइरिन्छ र त्यो डाँडै भत्किन्छ। ठुलो विपत्ति त्यो गाउँमा आउँछ। यो भुमरी दक्षिण एसियामा आएको छ भनेर बीपीले भन्नुभएको थियो। त्यो भुमरी अहिले चाहिँ नेपालमा आइपुगेको छ। 45 वर्ष अगाडि उहाँले भनेको भुमरी अहिले आएर नेपालमा चाहिँ त्यो भुमरी आइरहेको छ। यसबाट नेपाललाई बचाउनु छ। यसबाट नेपाललाई बचाउने सामर्थ्य राख्ने नेतृत्व चाहिएको छ। यसबाट नेपाललाई कसले बचाउँछ? म मेरो साथीहरूलाई भन्छु, यो भुमरीबाट नेपाललाई कसले बचाउन सक्ने, कसरी बचाउन सक्ने, कुन विश्लेषण र कुन चाहिने किसिमको सोच बनाएर चाहिने यो भुमरीबाट राष्ट्र बचाउन सकिन्छ। आजको छलफलको विषय यही हो। आजको चाहिँ यो चाहिँ छलफलको विषय यही हो। र म यहीँनिर के भन्न चाहन्छु भनेदेखि यो भुमरी कसले ल्यायो, कसले भुमरीलाई नेपालभित्र भित्रायो, त्यो कुरा केपी ओली हो। यो केपी ओली कसको इसारामा यो देशभित्र यो भुमरी ल्याइरहेको छ, म त्यहाँबाट सुरु गर्छु। प्रधानमन्त्री केपी ओलीले विधानमा नभएको, संविधानमै नभएको यो चाहिने आफ्नो अधिकारलाई यहाँ प्रयोग गर्नु, यो के हो? वास्तवमा म एउटा कुरो मलाई सम्झना छ। 62-63 को आन्दोलन भइरहेको बेलामा केपी ओली भन्नुहुन्थ्यो, यो बैलगाडा चढेर यो सङ्घीय यो अमेरिका पुग्न जस्तै यो यस्ता किसिमका यिनका आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यस्ता आन्दोलन, यस्ता फाटफुटे सडकले यो नाराले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यो चाहिँ बैलगाडामा चढेर अमेरिका पुग्नु जस्तै हो, उहाँले भन्नुभएको थियो। अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो बन्यो, आखिर त उहाँले नपत्याएको कुरा भयो, उहाँले नचाहेको कुरा भयो, उहाँले चाहिँ हुन्न भनेको कुरा भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर दुर्भाग्यले कहाँबाट चाहिँ उहाँ नै त्यसको जिम्मेवार बन्न पुग्नुभयो। उहाँ नै त्यसको चाहिँ संरक्षक भनौँ अथवा चाहिँ यो संविधानको चाहिँ कार्यकारी प्रमुख चाहिँ उहाँ बन्न पुग्नुभयो। नेपालको विडम्बना हो यो। र अहिले आएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन 62-63 मा उहाँले अस्वीकार गर्नुभएको थियो, त्यही संविधानलाई अहिले आएर उहाँले म मान्दिनँ भन्नुभयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान म मान्दिनँ भनेर आजको प्रधानमन्त्रीले भन्नुभयो। यो मान्दिनँ भनेको के हो भनेदेखि यो संविधानमा हुँदै नभएको प्रावधानलाई उहाँले चाहिँ यो संसद विघटन गर्नुभयो। यो प्रतिनिधि सभा विघटन संविधानको कहीँ पनि छैन लेखेको। यो संविधानमा दिँदै नदिएको अधिकार, यो संविधानमा हुँदै नभएको कुरा, यो संविधानमा एउटा मात्रै कुरा छ। त्यो कुरा के छ भन्दाखेरिमा 3-4वटा पटक चाहिने कुनै पनि हालतमा यो सरकार प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने, प्रधानमन्त्री छान्न सकेन भने त्यो अवस्था विघटन हुन्छ। त्यति मात्रै छ यो संविधान। सरकार दिन सकेन भने सरकार दिन नसक्ने प्रतिनिधि सभा किन चाहियो? त्यसलाई चाहिँ राख्नुको काम छैन। अर्को प्रतिनिधि सभा ल्याएर भने पनि सरकार त बनाउनु पर्यो भनेर त्यो ठाउँ राखेको छ, अरू कहीँ पनि ठाउँ छैन। तर उहाँले
प्रतिनिधि सभा विघटन गर्नुभयो। उहाँलाई अधिकारै नभएको कुरा उहाँले गर्नुभयो। घोषणा गरिदिनु भयो र राष्ट्रपतिले रोक्नु पर्ने थियो। मैले त त्यही बेला भन्दै थिएँ राष्ट्रपति यो विधानमा नभएको कुरा भयो है र एकपल्ट विचार गरेर त कमसेकम भन्नुहोस्। तपाईँहरूले कन्सल्टेसन त गर्नुहोस्। राष्ट्रपतिले पहिले पनि गर्थे। तपाईँ त संविधानको संरक्षक हो, तपाईँको त जिम्मेवारी छ नि भनेर मैले त्यही बेला तत्काल भनेको थिएँ। तर उहाँले चाहिँ राष्ट्रपतिले पनि सिधै उहाँले जे ल्याउनु भयो त्यही घोषणा गरिदिनु भयो। राष्ट्रपति पनि यसमा मिल्नुभयो, महत्त्वमा मिल्नुभयो र संविधानले दिँदै नदिएको प्रतिनिधि सभा भङ्ग गरियो। भङ्ग भयो भनियो, वास्तवमा भङ्ग भएको छैन। बुझ्नु हो भने वास्तवमा भन्ने हो भने प्रतिनिधि सभा भङ्ग भएको अवस्था छैन, किनभने विधानमै छैन। कसरी भङ्ग भयो यो प्रश्न चाहिँ गम्भीर रूपमा उठेको छ। तर पनि के भनेदेखि यहाँ चाहिँ नि राष्ट्रपति छ, राज्य छ, सार्वभौम सरकार छ, जनताले चुनेको। अब यसमा चाहिँ अदालत छ। हामीले अब पर्खने ठाउँ चाहिँ नि अदालत हो। अब हामीले प्रतीक्षा गर्ने ठाउँ राष्ट्रपतिले त करेक्सन गर्नु भएन। अब सर्वोच्च अदालतले यसको चाहिँ नि त्यसलाई सच्याउने काम चाहिँ नि गर्नुपर्छ भन्ने हाम्रो जिकिर हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ साकार गर्न लागेका हामीहरू एउटा पक्ष हो। हामी आफ्नो पक्षको कुरा वकालत गर्नुपर्छ कि पर्दैन? आफ्नो पक्षमा बहस गर्न हुन्छ कि हुँदैन? आफ्नो पक्षमा बहस गर्ने कुरा हो, आफ्नो जिकिर राख्ने कुरा हो। त्यसो भएको हुनाले मैले आफ्नो जिकिर राखेँ। मैले सम्मानित अदालतलाई मैले चाहिँ सुन्ने गरेर मैले वकालत गर्छु। किन गर्छु भनेदेखि यो मेरो पक्ष हो, किनभने यो संविधान मेरो पक्ष हो। यो संविधानमाथि जबरजस्ती भएको छ। यो संविधान नै गयो भने, यो संविधानमाथि जसले पनि भत्काउन सक्ने भयो भने यो चुनावको के अर्थ छ? चुनाव कहिल्यै पनि हामी बहिष्कार गर्ने पार्टी होइन। चुनावबाट हामी भाग्छौँ कहिले भने होइन। तर चुनाव कहाँबाट हुन्छ? यो चुनाव गराउनलाई चाहिँ यो विघटन गरे हो। यो चुनाव गराउने उद्देश्यले यो भङ्ग भएको छ प्रतिनिधि सभा। यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा छ। आफ्नो 2/3 बहुमत हुँदाहुँदै प्रतिनिधि सभामा कुनै समस्या नआइकन, प्रतिनिधि सभामा समस्या आएको होइन, पार्टीभित्र खिचातानी भएको होला। पहिले प्रतिनिधि सभामा चाहिने विश्वासको मत फेल हुँदा अथवा के हुँदा विघटन हुने त्यो एउटा प्रसङ्ग थियो। अहिले त त्यो किसिमको विधानमा व्यवस्था पनि छैन। अहिले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई अवरोध आएको पनि छैन भने उहाँले बाहिरैबाट प्रतिनिधि सभालाई हानिदिनु भयो भनेपछि चाहिँ नि यो चुनाव गराउनलाई फेरि चाहिँ मेरो 2/3 ल्याउँछु भनेर उहाँले गफ गरेर यो फेरि 2/3 ल्याउनलाई चाहिँ यो चाहिँ भङ्ग गरे हो। भएको 2/3 आफ्नो पालेर फेरि 2/3 कहाँ ल्याउँछु भनेर उहाँले भन्नुभयो। योभन्दा यो कसले पत्याउँछ? कुन लाटोले पत्याउँछ? एउटा प्रश्न त छ। हेर्नुहोस्, अब यसरी चाहिँ नि यो भङ्ग गरिएको प्रतिनिधि सभा यो फेरि बिउताला र फेरि बिउताउला भन्ने यो चाहिँ भङ्ग गर्नेको मनमा छैन। यो नियतले गरिएको होइन। यो प्रतिनिधि सभा फेरि चुनाव गरेर ल्याउने नियतले यो भङ्ग भएको छैन। यो कुरा चाहिँ नि मेरो चाहिँ एउटा अन्तरात्माले चाहिँ नि भन्छ, यहाँको सबै राजनीतिक हिसाबले भन्छ। र यसको पछाडि अनेक किसिमका मैले अघि भनिसकेँ। यो नेपालमा एउटा भुमरी, अन्तर्राष्ट्रिय खिचातानीको भुमरी नेपालमा भित्र्याउनको लागि गरिएको छ। यो काम नेपाललाई चाहिँ एउटा चाहिँ भुमरीमा पार्नको लागि यो काम गरिएको छ। यो संसद, यो प्रतिनिधि सभा भङ्ग गरिएको छ कि नेपाललाई एउटा भुमरीमा पार्नको लागि? तपाईँहरू त देखिन्छ नि लक्षण त। यहाँ कसका लेखहरू कस्ता आएका छन्, पढ्नुभएको छ होला। यहाँ को आएर गए हेर्नुभयो होला। दौडेर किन यहाँ कुदाकुद भइरहेको छ? यो अन्तर्राष्ट्रिय तानातानीको भुमरी भयो कि भएन त्यो भन्नै पर्दैन। बुझ्ने मान्छेलाई सबै कुरा यहाँ छर्लङ्ग भइसकेको छ। यहाँ जसरी कुदेर चाहिँ यहाँ दौडादौडी भयो त्यसैबाट बुझिन्छ कि यहाँ उछिरा पाछिन हुन थालिसक्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको। त्यसो भएर मैले त अस्ति दमौलीमा भने झन्डै यो अफगानिस्तान जस्तै बनाउन खोजियो नेपाललाई। नेपाललाई अफगानिस्तान बनाउन खोजियो, त्यो दुर्दशामा पुर्याउन खोजियो। नेपाललाई कुन हालतमा छ त्यहाँको इतिहास पढ्नुहोस्, त्यहाँको घटनाक्रमलाई पढ्नुहोस्।
त्यहाँ कत्रो दर्दनाक स्थिति छ त्यो देशमा आज। त्यसकारण आज नेपाललाई फेरि दर्दनाक स्थितिमा पुर्याउने, हिजो 10 वर्ष चाहिँ नि त्यत्रो द्वन्द्व भोगेर आएको नेपाल फेरि अहिले चाहिँ यहाँ दर्दनाक स्थितिमा पुर्याउने यो कोसिस भइरहेको छ। त्यसकारण चाहिँ नि यो विघटन कुनै पनि हालतमा राष्ट्रको हितमा छैन। यो राष्ट्रको घात गर्न आएको विघटनलाई अझै पनि सम्मानित सर्वोच्च अदालतका चाहिँ न्यायमूर्तिहरूलाई मैले अपिल गर्न चाहन्छु कि उहाँहरूले कमसेकम संविधान पढिदिनुहोस्। संविधानमा 3टा कुरा हुन्छ संविधानको व्याख्या गर्दा। सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो। संविधानको व्याख्या गर्दा 3टा कुरा हुन्छ। एउटा कुरा हुन्छ संविधानमा लेखिएको अक्षर, अर्को हुन्छ संविधानको भावना, लेटर एन्ड स्पिरिट। त्यसपछि तेस्रो कुरा हुन्छ विधिदाताको मनसाय। विधिदाताको मनसाय भनेको के हो भनेदेखि हामी हो विधिदाता। संविधान सभामा हामी थियौँ, हामीले बनाएको यो संविधान। प्रचण्डले चाहिँ राष्ट्रपति भने हामीले के भन्यौँ, म छु त्यहाँ, के भन्यौँ हामीले भने होइन, यो संविधान हामी जो बनाएका छौँ समावेशी संविधान बनाएका छौँ। समावेशिता भनेको के भनेदेखि महिलाका प्रतिनिधि, दलितका प्रतिनिधि, जनजातिका प्रतिनिधि, अल्पसङ्ख्यक मुसलमानका प्रतिनिधि, थारूका, मधेसीका सबै विकट क्षेत्रका प्रतिनिधि चाहिने प्रतिनिधि सभामा हामी चुनेर पठाउँछौँ। त्यसलाई हामी समावेशी व्यवस्था भन्छौँ। ती चुनिएका प्रतिनिधिहरूको नियन्त्रणमा सरकार हुने कि नहुने, प्रधानमन्त्री हुने कि नहुने, तिनले चुन्न पाउने कि नपाउने प्रधानमन्त्रीलाई, तिनले हटाउन पाउने कि नपाउने प्रधानमन्त्रीलाई, तिनको खटनमा सरकार रहने कि नरहने, सरकार चाहिँ संसदको खटनमा नरहने भएपछि छुट्टै एउटा कार्यकारी अधिकार लिएर बाहिरबाट चुनिएर आएको मान्छे भएपछि त्यो संसदमा चाहिने जम्मा भएका ती सबै जनताका प्रतिनिधिको के भोइस हुन्छ, के तागत हुन्छ, के हैसियत हुन्छ त्यहाँ। त्यसो भएको हुनाले त्यो समावेशी लोकतन्त्र बनाउने हो भने त संसदीय प्रणाली नै चाहिन्छ भनेर भन्ने हामी। त्यो भन्दाखेरि कम्प्रोमाइज भयो। कम्प्रोमाइज के भयो भनेदेखि त्यसो भएदेखि 2 वर्ष नभइकन अथवा यसो नभइकन प्रधानमन्त्री पनि हटाउन नपाइने, अनि प्रधानमन्त्रीले यस्तो अवस्थामा मात्रै संसद विघटन गर्न पाइने, नत्र 5 वर्ष संसद भङ्ग गर्न नपाइने भनेर हामीले 5 वर्षसम्म संसद भङ्ग गर्न सरकारै दिन सकेन भने मात्रै संसद भङ्ग गर्ने, सरकार दिन सकेसम्म संसद भङ्ग हुँदैन भनेर लेखेको छ विधानमा। त्यसकारण हामी त विधिदाता हो, हाम्रो मनसाय हो कि चाहिँ यो चाहिँ विघटन नहोस् 5 वर्ष। त्यसो भएको हुनाले यो प्रतिनिधि सभाको पुनर्स्थापन आजको आवश्यकता हो र यो प्रतिनिधि सभाको पुनर्स्थापनले नै नेपाललाई विग्रहबाट बचाउँछ। नेपाललाई यो शक्ति केन्द्रको अखाडा बन्नबाट, यो चाहिँ द्वन्द्वको चाहिँ घुमरीमा फस्नबाट नेपाललाई यो चाहिँ उसले बचाउँछ। त्यसो भएको हुनाले यो घुमरीबाट बचाउनको लागि यो प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। होइन भने यो चाहिँ चुनाव गर्ने यिनको मनसाय पनि छैन, चुनाव हुने परिस्थिति पनि छैन। त्यो अवस्थामा चुनाव नहुने अनि केपी ओलीले चाहिँ सारा जनताका प्रतिनिधिलाई सडकमा फालिदिएर म चाहिँ शासक हुँ, म प्रधानमन्त्री हुँ भनेर बसेको कसले देख्न चाहन्छ? अनि त्यो बेला के हुन्छ नेपालमा? केपी ओलीले शासन गरिरहेको सुनेर मानेर को बस्छ? अनि त्यहाँबाट एउटा ठुलो द्वन्द्व, ठुलो सङ्घर्ष। त्यसो भएको हुनाले ठुलो सङ्घर्ष होइन। हाम्रो पार्टीमा अलिकति छलफल भएको छ। म तपाईँलाई एउटा सानो कुरा भन्छु, धेरै कुरा भन्दिनँ होइन। यो त चाहिँ हामीले प्रतिनिधि सभा पुनर्स्थापनको लागि त जोड त दिनुपर्छ नि होइन। प्रतिनिधि सभा चाहिँ विघटन पनि हुने, अदालतले फिर्ता पनि नगरिदिने, अनि भोलि चुनाव पनि नहुने भयो भने के हुन्छ भन्दाखेरिमा चुनाव पनि नहुने हो भनेदेखि त त्यो बेलामा हामी पनि कहाँ छौँ र? हामी पनि जान्छौँ सङ्घर्षमा। हाम्रो पार्टीका जो साथीहरू हुनुहुन्छ नि अहिले चाहिँ धेरै बोल्नु हुँदैन, धेरै सङ्घर्ष गर्नु हुँदैन, उहाँहरूले पनि त्यो कुरा भन्नुभएको छ। उहाँहरूले पनि भन्नुभएको छ कि चाहिँ यहाँ चुनाव नगरेर केपी ओली नेपालमा बस्न सक्छ। अस्ति हाम्रो पार्टीको कार्य समितिमै भयो छलफल, यो कुरा कहीँ छिपेको छैन होला। कार्य समितिमा सभापतिले भन्नु चुनाव नगरेर केपी ओली नेपालमा कसरी बस्न सक्छ? मैले भने चुनाव नगरेर केपी ओली बस्न नसक्ने परिस्थिति जुन बेला आधी बेहोरी आउला, उसलाई बगाउने आधी बेहोरी, त्यो आधी बेहोरीले तपाईँलाई पनि बगायो भने के गर्नुहुन्छ? स्वापूर्व अख्तियार बनाइदियो भने के गर्नुहुन्छ? मैले त्यही बेला भनेको छु।
कार्य समितिमा भनेको छु। हेर्नुहोस्, त्यसकारण चाहिँ आधी बेरी त आउनै पर्ने छ भने अहिले यसलाई बचाउनु पऱ्यो नि, अहिले बचाउनु पऱ्यो नि। यो कुरा एउटा कुरा साथीहरूले बुझिदिनुहोस्। र अहिले वास्तवमा भन्ने हो भनेदेखि हामीले प्रतिनिधि सभा पुनर्स्थापन आजको यो संविधान बचाउने कुरा आजको सबैभन्दा ठुलो दायित्व हो। नेपाली काङ्ग्रेसको विशेष गरिकन उत्तरदायित्व हो। नेपाली काङ्ग्रेसको कर्तव्य हो यो संविधान बचाउने, यो लोकतन्त्र बचाउने। हामी केवल चाहिँ मन्त्री बन्नको लागि, सांसद बन्नको लागि मात्रै राजनीतिमा लागेको होइन। हामी त लोकतन्त्र साकार गर्नको लागि राजनीतिमा लागेको, जनतालाई स्वतन्त्र नागरिक बनाउनको लागि राजनीतिमा लागेको, जनताको सार्वभौम सत्ताको लागि हामी राजनीतिमा लागेको। आज चाहिँ जसले भए त्यसले एउटा महत्त्वाकांक्षी नेताले यो जनताको सार्वभौमिकता केही पनि होइन, मेरो सार्वभौमिकता, म नै विशेष अधिकार सम्पन्न व्यक्ति भनेर भन्न पाइन्छ? कोही पनि हुँदैन लोकतन्त्रमा विशेष व्यक्ति, कोही पनि हुँदैन विशेष अधिकार सम्पन्न व्यक्ति। प्रधानमन्त्रीलाई विशेष अधिकार छैन, संविधानले दिएको छैन कुनै पनि अधिकार। र लोकतन्त्रमा साँच्चै भन्नुहुन्छ भने म यसको चाहिँ राजनीतिक विश्लेषण गर्दाखेरिमा पनि, लोकतन्त्रको परिभाषा गर्दा पनि म के भन्न चाहन्छु भने लोकतन्त्रमा कोही पनि हिरो हुँदैन, कोही पनि सर्वे सर्वा हुँदैन। लोकतन्त्रमा त के हुन्छ भने फर्स्ट एमङ इक्वल भन्छ एउटा अङ्ग्रेजीमा शब्द छ। बराबरीका बिचमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर। बराबरीको बिचमा 1 नम्बर हो प्रधानमन्त्री, सर्वे सर्वा होइन प्रधानमन्त्री, सर्वशक्तिमान होइन प्रधानमन्त्री, तानाशाह होइन। सर्वशक्तिमान त तानाशाह हुन्छ, तानाशाह त होइन लोकतन्त्रको प्रधानमन्त्री। तानाशाहले मात्रै आफ्नो मुखमा कानुन छ भन्छ, केपी ओलीको मुखमा कानुन छ, त्यसलाई मान्न सक्छौँ अहिले हामी? त्यसो भएको हुनाले यो विघटन नै बिल्कुलै चाहिँ संविधान विरोधी छ, यो विघटन लोकतन्त्र विरोधी छ, यो संविधान, यो चाहिँ विघटन जनमतको विरोधी छ। जनताले दिएको यो चाहिँ अभिमत हो। त्यो अस्तिको चुनावमा कम्युनिस्ट पार्टीका जति साथी अथवा अरू प्रतिनिधि सभामा जो पुगे तिनीहरूलाई चाहिँ ती सबै जनता तिनको विरोधी छ। यो विघटन चाहिँ जनमत जनादेशको विरोधी छ र यो विघटन यो राष्ट्रको विरोधी छ। एउटा कुरा म यो भन्न चाहन्छु। त्यसकारण अब हामी कसरी जान्छौँ? यहाँभित्र एउटा छलफल भइरहेछ साथी हो। अब हामी चाहिँ कसैसँग मिल्नु हुँदैन, कम्युनिस्टसँग मिल्नु हुँदैन। एउटा तर्क खुब आएको छ अहिले जोडदारसित कम्युनिस्टसँग काङ्ग्रेस मिल्दाखेरि सबै बिग्रियो भन्छ। कम्युनिस्टसँग काङ्ग्रेस मिल्दा कहाँ बिग्रियो? म एउटा प्रश्न गर्छु आज। अब खुलेर छलफल गर्ने बेला हो। यो लुकीछरीको कुरा छैन। हेर्नुहोस्, यदि 2046 सालमा गणेश मानजीले ल तिमीहरू चाहिँ आफ्नो वाम मोर्चा बनाएर आऊ, तिमीहरू हामी मिलेर चाहिँ यो पञ्चायत फाल्दिउँ भनेर नभनेको भए 46 सालमा संयुक्त सङ्घर्ष नभएको भए के पञ्चायत जान्थ्यो? पञ्चायत जान्थ्यो भने 42 सालमा किन गएन? काङ्ग्रेसले एक्लै सत्याग्रह गरेको थियो नि, त्यो बेला किन गयो? 46 सालमा चाहिँ जब संयुक्त आन्दोलन भयो तब पञ्चायत गयो। अब अर्को कुरा म यहीँनिर भन्छु, पञ्चायत गएर के संयुक्त आन्दोलन गरेर के काङ्ग्रेसलाई नोक्सान भयो त? आखिर त काङ्ग्रेसकै सरकार बन्यो नि, काङ्ग्रेसकै सरकार बन्यो। काङ्ग्रेसलाई के नोक्सान भयो? व्यवस्था गयो, काङ्ग्रेसको आत्मसत्ता त आएको थियो नि। तपाईँ सत्ता चलाउन सक्नु भएन त तपाईँ आफ्नो ढङ्गले पुर्याउनुहुन्न त। तपाईँले चाहिँ आफूले पाएको जनमत बहुमतको सरकार तपाईँ ठिकाएर बस्न नसक्ने, अनि त्यहाँबाट तपाईँले कसलाई दोष दिनुहुन्छ? होइन, तपाईँको आफ्नै ढङ्ग नपुगेर, आफ्नै चाहिँ सुझबुझ नपुगेर, आफ्नै चाहिँ उदारताको कमी अथवा चाहिँ आफै नै साथीको बिचमा एउटा सहिष्णुताको अभाव, होइन, त्यसले गर्दाखेरिमा आफैले फालिदिएको होइन। त्यसकारण चाहिँ हामीलाई त जनताले त दिएको थियो नि, हामीलाई त 46 सालको आन्दोलनले त सत्तामा पुर्याएको थियो नि। नम्बर 1 कुरा, 62मै पनि भन्नुहोस् ज्ञानेन्द्रको त्यत्रो तानाशाही आयो, त्यो सारा संयुक्त सङ्घर्षले आन्दोलन भयो। त्यही सङ्घर्षबाट आएको परिवर्तनबाट गिरिजाबाबु सर्वशक्तिमान प्रधानमन्त्री बन्नुभयो नि। त्यही प्रधानमन्त्री हाम्रै सभापति प्रधानमन्त्री बन्नुभयो नि त। काङ्ग्रेसलाई कहाँ नोक्सान भयो? यो चाहिँ कम्युनिस्ट मिलिमित्रै सर्वनाश हुन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, दुईवटा थरी मान्छेले भन्छन्। एउटा आत्मविश्वास नभएका मान्छेले भन्छन् कम्युनिस्टसँग मिल्दाखेरिमा कहीँ चाहिँ उनीहरूले लटपटाइदिन्छन् कि भनेर। आफूमा विश्वास हुनु पऱ्यो, आफूमा शक्ति हुनु पऱ्यो, आफूमा जनतालाई कन्भिन्स गर्ने आफूमा त्यो तागत हुनु पऱ्यो।
त्यो चाहिँ आफूमा त्यो आत्मविश्वास मनोनैतिक शक्ति हुनु पर्यो कि हामी सही कुरा छ, हाम्रो सिद्धान्त सही छ, हाम्रो सिद्धान्त जनतालाई बुझाएर हामी हाम्रो पक्षमा जनतालाई ल्याउँछौँ भन्ने त्यो आत्मविश्वास भएको मान्छे त्यो हुनु पर्यो एउटा। र त्यो आत्मविश्वास नभएको मान्छेले यो कुरा भन्छ। अर्को कुरा दरबार परस्त मान्छेले यो कुरा भन्छ। दरबार परस्त मान्छेले कम्युनिस्टसँग मिल्नु हुँदैन, प्रजातन्त्रवादी भनेर भन्छ। किनभने कम्युनिस्टमा मिलेपछि पुराना प्रतिक्रियावादीहरू त फ्याँकिन्छ, धुलो साथ हुन्छन् नि। त्यसो भएको हुनाले चाहिँ भन्छन्। त्यसो भएको हुनाले यहाँ पुनरुत्थानवादीहरूलाई चाहिँ फेरि मौका त आउँदैन नि यहाँ। त्यसो भएको हुनाले यो पुनरुत्थानवादीहरू वास्तवमा भन्यो भने दरबार म भन्छु अहिले यहाँ एक थरी हाम्रो साथीहरूको एउटा भनाइ छ, हामीले राजतन्त्र फाल्न नहुने, हामीले राजा फालेको हुनाले पनि गल्ती भयो कि भन्ने पनि यहाँ कुरा छ। म भन्न चाहन्छु यो मेलमिलाप बिपीले ल्याएको मेलमिलाप त्यसको सबैभन्दा ठुलो विरोधी को? त्यो मेलमिलापको बैरी को मैले देखिरहेको छु। म त साक्षी छु। यो मेलमिलापको बैरी दरबार नै हो मेलमिलापको बैरी। बिपी कोइरालाले घाँटी जोडेको त राजासित मैले घाँटी जोडेर आएँ भन्दाखेरिमा उहाँलाई के व्यवहार गरियो, कसरी व्यवहार गरियो? तपाईँहरू यही हुनुहुन्छ। लगेर जेलमा कोचियो, बल्ल बल्ल छुटेपछि चाहिँ यहाँ पोखरा आउँदाखेरिमा यहीँ एयरपोर्टमा ढुङ्गारी ताराभाटहरू यसो यज्ञ थापाहरू चाहिँ कृष्ण सुकराजहरू सबै यहीँ हुनुहुन्छ नि त। त्यो दिन लगेर कोचेको त त्यही उसमा हो नि, यही नेरको कता हो। त्यो दिन हामीले एउटा कोठा 40जनालाई बिनबहादुर र धीरबहादुर चाहिँ मुखभरि चाहिँ के पोतेको थियो धीरबहादुरको मुखमा है, या अलकत्रा पोतेको अलकत्रा पोत्ने। बिपीलाई स्वागत गर्नु गएको धीरबहादुरलाई अलकत्रा पोत्ने। केही राजा होइन, केही पञ्चायत होइन, तिनै पञ्च होइनन्, राजावादी होइनन् यो पोत्ने। अनि बिपीलाई चाहिँ बाबा म चाहिँ चुनाव लड्छु, बिपीले जनमत सङ्ग्रह आयो, हामी विद्यार्थीले गरिदियौँ। बिपी त वास्तवमा भर्सक चाहिँ हेर्नुहोस् है, मेलमिलाप बिग्रन्छ कि भनेर मान्नुभएको थियो नि। गणेश मानजी र किसिमजीले साथ दिनुभयो होइन। हामीले चाहिँ नि आन्दोलन भूमिदियौँ अगाडि है, जनमत सङ्ग्रह बाध्य भएर दिनु पऱ्यो। तर त्यो जनमत सङ्ग्रहलाई किन हरायो भने बिपीलाई हराएको। जनमत सङ्ग्रह जित्यो भने बिपी कोइरालालाई कसैले रोक्नु सक्दैन। यो फेरि एउटा सर्वशक्तिमान प्रधानमन्त्री हुन आउँछ भनेर उहाँकै विरुद्धमा हो त्यो पञ्चायत जिताएको र बहुदल हराएको पनि त्यसरी हरायो। त्यसपछि हरेकचोटि यो मेलमिलापको विरुद्धमा हामीले राजासित मिलेर राजाले संवैधानिक परिधिमा बस्ने, जनताले चाहिने शासन गर्ने, जनताको प्रतिनिधिले शासन गर्ने सम्झौता हो राजाको र हाम्रो बिचमा अनुबन्ध हो। त्यो अनुबन्धलाई कसले तोड्यो? राजाले आफैले तोडेका हुन् कि होइन? जनतासँग गरेको अनुबन्ध तोड्दै बारम्बार धोका दिँदै आउने। अनि त्यो राजतन्त्रले केसम्म गर्यो? त्यो बेला त त्यो गर्यो, गिर्जाहरूलाई लगेर चाहिँ जाक्यो, के गर्यो? त्योभन्दा पहिले 3 वर्ष हामीले हुन पाएको छैन। माओवादी कसले जन्मायो? मैले त त्यो बेला तपाईँहरूलाई भनेको थिएँ। म त प्रत्यक्षदर्शी हो। यो निर्मल निवास हो, यो माओवादीको परमधाम निर्मल निवास हो। मैले त्यही बेला भने होइन, माओवादी जन्माएर काट्ने प्रजातन्त्रवादीलाई, काङ्ग्रेसलाई होइन, कटाउने मराउने। अनि त्यो दरबार मलाई थाहा छ, मैले जुन दिन राजीनामा गर्नु पर्यो गृहमन्त्रीबाट, थाहा छ त्यहाँ कसरी चाहिँ त्यहाँ व्यवहार भयो होइन। उहाँ चाहिँ सेनाका के अरे माओवादीले गएर चाहिँ हाम्रा पुलिस 60जना पुलिस चाहिँ कत्लेआम गरेर चाहिँ त्यहाँ रुकुमकोटमा चाहिँ त्यहाँ त्यत्रो नृशंस हत्या मैले देखेर बेलुका दरबारमा, म बेलुका काठमाडौँ फर्केर दरबारमा कार्यक्रम थियो, म गएँ, मेरो मिसेस पनि त्यहाँ गएको। त्यहाँ चाहिने दरबारियाहरू हामीहरू उतापट्टि भएको बेलामा बल्ल खायो काङ्ग्रेस, खान्छ काङ्ग्रेस। अब हेर्दै जाउँ काङ्ग्रेस कस्तो हुन्छ भनेर सारा दरबारका दरबारियाहरू त्यो दिन चाहिँ कुच्ची खा भनेर भन्ने। त्यत्रो आफ्ना पुलिस मर्दा, आफ्ना पुलिस मारिँदाखेरिमा चाहिँ दरबार मातम बनाएर बस्ने। अनि यो दरबार, अनि यही दरबारलाई चाहिँ अब गर्नको लागि काङ्ग्रेस कम्युनिस्टसँग मिल्न हुँदैन भनेर चाहिँ अनि यिनीहरूका भाषामा चाहिँ काङ्ग्रेस अनि त्यहाँबाट यिनले जे भन्छ त्यसैमा लाग्ने होइन। त्यसकारण चाहिँ हेर्नुहोस्, यस्तै हाम्रा विरुद्ध, लोकतन्त्रको विरुद्ध जहिले पनि काङ्ग्रेसलाई खेदो सारा कम्युनिस्ट दरबारमा बसाएर, पञ्चायतमा घुसाएर, उनीहरूलाई फाइदा बनाएर
उनीहरूलाई चाहिँ नि माथि माथि पुर्याएर अनि प्रजातन्त्रवादी जतिलाई पञ्चायतभित्रै पनि के हालत थियो। यही जिल्लाको म कुरा भन्छु, यही जिल्लामा 2 थरी पञ्च थिए। पञ्चकै कुरा गर्ने हो भने पनि ल, पञ्चकै कुरा गर्ने भने 2 थरी पञ्च थिए। 1 थरी पञ्च दरबारका नजिकका राजावादी अञ्चलाधीशका नजिकका, 1 थरी पञ्च अलिकति लिबरल र उदार खालका, तिनलाई कसरी खेदिएको थियो। यहाँ यही छन् नि, यही श्रीकान्त अधिकारीहरूलाई कसरी खेदिएको थियो। यहाँ चाहिँ ऊ हाम्रो के अरे के हुनुहुन्छ नि चाहिँ बुढाहरूको, उहाँहरूलाई कसरी खेदिएको थियो। यहीँका चाहिँ अलिकति लिबरल मान्छेहरूलाई चाहिँ कुन व्यवहार गरिएको थियो। र अनि त्यसपछि चाहिँ कट्टर पञ्चहरूको कत्रो हाली बोहाली यहाँ थियो। त्यसो भएको हुनाले यो काङ्ग्रेसलाई देखि नसहने र जहिले पनि काङ्ग्रेसकै विरुद्ध चाहिँ निरन्तर खनिएको खने यसलाई समाप्तै गर्न चाहने। अनि अब हामी चाहिँ मिल्नु पर्यो राजासँग मिल्नु पर्यो भन्दा आजित भएर गएको राजा केही सिप नलाएपछि अब जा भनेर हामीले भनिदिए हो, भनिदिएकै हो। यो कुरा ढाक्नु छैन, लुकाउनु चाहन्न। म प्रचण्डले भने ए बाबा मैले त गणतन्त्र भनेर त अलिअलि काङ्ग्रेसले मान्दैन के अरे, दरबारीहरूसँग भन्छ। यो डबल स्ट्यान्डर्ड कम्युनिस्टहरू कहाँको चाहिँ क्रान्तिकारी हुन्। यो त काङ्ग्रेसले मान्दैन, म त क्रान्तिकारी भइरहेको छु भनेर भनेको त काङ्ग्रेसले मानिदियो गइहाल्यो राजा भन्छ प्रचण्डले। हेर्नुहोस् त के हो यो कुरा। त्यस कारण चाहिँ अब यो अति भएपछि त काङ्ग्रेसले कति बोक्ने हो आफ्नै लागि घात गरिरहने शक्तिलाई। त्यसो भएको हुनाले यो प्रश्न छ, यो लोकतन्त्रको जुग हो, यो 21औं शताब्दी हो र यहाँ लोकतन्त्र नै साकार हुनुपर्छ। र यहाँ लोकतन्त्र साकार गर्नको लागि एउटा ठुलो चाहिँ हामीले चाहिँ साहस देखाउनु पर्ने आवश्यकता छ। र यो संविधान बचाउनु आजको सबैभन्दा ठुलो चाहिँ हाम्रो कर्तव्य हो र यो लोकतन्त्र बचाउनु हाम्रो दायित्व हो। त्यसो भएको हुनाले यसको लागि हामीले हरेक किसिमको प्रयत्न गर्नुपर्छ, हर किसिमले हामीले सङ्घर्ष गर्नुपर्छ र हामीले सचेत गराउनुपर्छ। यहाँका चाहिँ अब त्यो सम्भावना छैन, सपना नदेखुन् कसैले पनि। यहाँ चाहिँ कि चाहिँ यो संसद गएपछि, यो संविधान गएपछि अनि फेरि मेरो पाउलो आउला कि कसैले नदेखे हुन्छ। त्यसपछि आउने हावाहुरीले आँधी बेहरीले कसलाई बढाएर चाहिँ थाहा पाउँछन्, त्यतिखेर थाहा हुन्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु कि चाहिँ यो लोकतन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि नेपाली काङ्ग्रेस नै त्यसको संरक्षक हो। र आज कम्युनिस्टले नेपाली जनतालाई चाहिँ आशा भरोसा निराशा पारे, कम्युनिस्टले जनतालाई निराश बनाएका छन् र नेपाली काङ्ग्रेसले नै जनतालाई चाहिँ भरोसा दिन्छ। भरोसाको शक्ति नेपाली काङ्ग्रेस बन्नुपर्छ, भरोसाको केन्द्र नेपाली काङ्ग्रेस बन्नुपर्छ र नेपाली काङ्ग्रेसले नै यो देशको उत्थान, यो देशको राष्ट्रिय स्वाभिमान, यो राष्ट्रियता बचाउने, यो राष्ट्रलाई आपत्तिबाट विग्रहबाट बचाउने र यो राष्ट्रको विकास र समृद्धिलाई अगाडि बढाउने नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। त्यसको लागि काङ्ग्रेस पार्टीमा अहिले सुधराजीहरूले साथीहरूले भन्नुभयो कि चाहिँ काङ्ग्रेसभित्र पनि सुधारको आवश्यकता छ। काङ्ग्रेस सक्षिएर जानुपर्छ र हामीले यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने हो। यो सोसाइटीमा एउटा व्यक्तिलाई चाहिँ सर्वेसर्वा बन्ने हामीले लोकतन्त्र सोचेकै होइन। हामीले त लोकतन्त्र त सबैको साझा, एउटा चाहिँ सबै मान्छे बराबर, त्यसमध्ये जिम्मेवारी कसैले कुनै लिन्छ, कसैले कुनै लिन्छ। आज यो त निरङ्कुश प्रधानमन्त्री हामीले चुने हो, तर हेर्नुहोस् तेस्रो विश्वमा निर्वाचनबाट धेरै तानाशाह जन्मेका छन्। नेपालमा पनि केपी ओली निर्वाचित तानाशाह बन्न खोजेका छन्। त्यसलाई हामीले कुनै हालतमा स्वीकार्दैनौँ र त्यो कुनै हालतमा उनलाई त्यो तानाशाह बढेर यो देशमाथि हुकुम चलाउन हामी दिँदैनौँ। त्यस भएको हुनाले हामीले सङ्घर्ष गर्नुपर्छ र हामी सारा नेपाली काङ्ग्रेसका साथीहरू बिपी कोइरालालाई सम्झेर होइन, हामीले आज उहाँलाई साक्षी राखेर भन्नुपर्छ कि चाहिँ यो राष्ट्रिय एकता र मेलमिलाप भनेको राष्ट्रका शक्तिहरूका बिचमा एकता र मेलमिलाप हो। राष्ट्रका शक्तिहरू मिलेर राष्ट्र जोगाउने हो। राष्ट्रका शक्तिहरू मिलेर, राष्ट्रका घरेलु शक्तिहरू को मिलेर यो राष्ट्र बचाउने, को मिलेर यो परिवर्तन बचाउने, को मिलेर यो संविधान बचाउने हो। हामी मिलेर यो संविधान बचाउनुपर्छ। को चाहिँ अरूको इसारामा यो राष्ट्रलाई भुमरीमा धकेल्दैछन् तिनलाई हामीले चाहिँ धकेलिदिनुपर्छ। अब चाहिँ त्यही कुरा छ साथीहरू, चाहिँ दुविधामा कोही पनि नरहनु होला र हामीले यो संविधान बचाउनलाई हामीले सबै किसिमको प्रयास गर्नुपर्छ। म त कार्यसमितिमा पनि त्यही कुरा भनिरहेको छु, म पर्सि पनि यो कुरा भन्छु र चाहिँ यो पार्टीभित्र तपाईँहरूले भन्नुभएको छ एकमत भएर जानुपर्छ। कोसिस गर्छु म एकमत भएर जानु, तर
एकताको आधार चाहिँ यो संविधान हो, एकताको आधार यो लोकतन्त्र हो। यो लोकतन्त्रको रक्षा कसरी हुन्छ, यो संविधानको रक्षा कसरी हुन्छ, त्यसमा जो एक हुन्छन् त्यो सहयोग हुन्छ। जो भित्रभित्र के अरे त्यसले के मिलाउने भन्छ नि, यो सिक्वेन्स मिलाएर होइन त्यो बेल नहुन सक्छ। तर लोकतन्त्रको लडाइँ हो, बाधे बाधे जायती तत्त्व बस। यति भनेर म धेरै लामो कुरा नभनिकन आजको यो मेलमिलापको महत्त्व यही बुझ्नुहोस्। नेपाललाई भुमरीबाट बचाउने नै आजको मेलमिलापले दिएको सन्देश हो। जय नेपाल। धन्यवाद।